भाषण गर्ने मात्रै ठाउँ हो यहाँ। हामी अन्तर्क्रिया गर्नका निमित्त आन्दोलनको आधिबेरी तयार गर्नका निमित्त हामी आएका हौँ। तर यहाँ धेरैतिरबाट सुनियो यो चाहिँ आन्दोलन सफल हुँदैन भन्ने कुरा सुनियो। मैले त्यो बोल्दा बोल्दै यहाँहरूको माझमा एउटा कविता लेखेको छु, त्यो कविता यहाँहरूलाई सुनाउन चाहन्छु। यो कविता चाहिँ आक्रोशमा लेखेको हुनाले केही शब्दहरूमा तलमाथि हुनसक्छ, शब्दहरू चयनमा अलि मिलाएको छैन, त्यो कुरा पनि म अहिले निवेदन गर्दै म वाचन गर्न चाहन्छु। प्रदेश एकको आज पहिलो राहत शिक्षक भेला, प्रदेश एकको आज पहिलो राहत शिक्षक भेला, आफ्नो भविष्य अनुलमा छ साथी हो नगर्नुहोस् रेला, आफ्नो भविष्य अनुलमा छ साथी हो नगर्नुहोस् रेला। जाउँ भन्दा जुट्नुपर्छ, उठौँ भन्दा उठ्नुपर्छ, जाउँ भन्दा जुट्नुपर्छ, उठौँ भन्दा उठ्नुपर्छ, विभेदकारी शिक्षा ऐन हाम्रो सामु झुक्नुपर्छ, विभेदकारी शिक्षा ऐन हाम्रो सामु झुक्नुपर्छ। हाम्रो नियुक्तमा काहीँ हाम्रो नियुक्तिमा काहीँ खोड्छ भने राम्रै छानबिन गरे हुन्छ, हाम्रो नियुक्तिमा काहीँ खोड्छ भने राम्रैसँग छानबिन गरे हुन्छ। बेलैमा सोच्न अनुरोध छ सरकार, नभए भोलि जे पनि हुन्छ, बेलैमा सोच्न अनुरोध छ सरकार, नभए भोलि जे पनि हुन्छ। 40,000 शिक्षक हामी आश्रित करिब 4 लाख, 40,000 शिक्षक हामी आश्रित करिब 4 लाख, सेतै कपाल फुली रित्तै घर जानु पर्यो सरकार, त्यस दिन पखलास, त्यस दिन पखलास। पढाइको काम छोडी आन्दोलनमा हुमिनु हामीलाई रहर छैन, पढाइको काम छोडी आन्दोलनमा हुमिनु हामीलाई रहर छैन, आन्दोलनमा जानु पर्यो साथी हो हामी पछि हट्ने होइन, आन्दोलनमा जानु पर्यो साथी हो हामी पछि हट्ने होइन भन्ने कुरा राख्दै यो अन्तर्क्रिया कार्यक्रममा जे जति भेला हुनुभएको छ शिक्षक सङ्घ एन्टो शिक्षक सङ्गठनका साथीहरूले यो आन्दोलन सफल हुँदैन भन्ने आशा व्यक्त गरेको प्रति म राज शिक्षक समिति मोरङ जिल्लाको सदस्य लेटाङ नगरपालिका श्री उच्च माध्यमिक विद्यालयमा निमा तहमा अध्यापनरत जी राज शिक्षक यसको घोर भर्सना गर्दै यो हाम्रो आन्दोलनलाई कुनै पनि ताकतले रोक्न सक्दैन। हामी एक दिन न एक दिन यो शिक्षा ऐन भएका विभेदकारी नीतिको अन्त्य गर्नेछौँ। यो कुरा तर्फ यहाँहरूको ध्यानाकर्षण गराउँदै मैले मञ्च पाइनँ, म बाहिर आएर यो कुरा राखेको कुरा जानकारी गराउँदै बिदा हुन्छु। नमस्ते।